नमस्ते फेरि मैले ल्याप्लेस ट्रान्सफर्म सम्बन्धी एउटा महत्त्वपूर्ण इम्पोर्टेन्ट भिडियो लिएर आइसकेको छु। यो ट्युले धेरै पटक सोधेको क्वेसन रहेको छ है। आजको क्वेसन रहेको छ सोल्भ द डिएक्स वा है डिटी प्लस ओमेगा स्क्वायर एक्स इज इक्वल टु कस ओमेगा टी रहेको छ। यो भनेको के छ, टीभन्दा ग्रेटर देन जेरो रहेको छ, सब्जेक्टेड टु द इनिसियल कन्डिसन एक्स टी इज इक्वल टु एन नट हुन्छ है। त्यसपछि अर्को एक्स प्राइम टी इज इक्वल टु एनएन वेन टी इज इक्वल टु यहाँ चाहिँ के रहेको छ, जेरो रहेको छ है। यहाँ चाहिँ टी इज इक्वल टु ग्रेटर देन जेरो छ, तर यहाँ चाहिँ एक्स टीको ठाउँमा यहाँ भनेको टी भनेको के हो, हाम्रो जेरो रहेको छ है। यो चाहिँ हाम्रो के रहेको छ, जेरो रहेको छ। यो भनेको फर्स्ट डेरिभेटिभ एक्स एक्स टीको भ्यालु एनएन रहेको छ भने यसको भ्यालु चाहिँ एन नट रहेको छ भन्ने हामीले के छ दिएको कन्डिसन रहेको छ। अब यसलाई कसरी सल्भ गर्न सकिन्छ भन्दाखेरि सोलुसन रहेको छ द डिफ्रेन्सियल इक्वेसन, भनेको यो हाम्रो के हो, यो हामीलाई दिएको डिफ्रेन्सियल इक्वेसन हो नि त। यो हाम्रो गिबन डिफ्रेन्सियल इक्वेसन के रहेको छ, गिबन रहेको छ। हाम्रो डी स्क्वायर एक्स डिटीको के रहेको छ, टी स्क्वायर प्लस ओमेगा स्क्वायर एक्स प्लस कस ओमेगा टी रहेको छ। हामीले यसलाई के मानेको छ, इक्वेसन अन मानेको छ। त्यसपछि अब हामीलाई यहाँ के छ, एक्सटी भनेको छ हामीले के छ, जेरो दिएको छ नि। एक्सटी भनेको हामीलाई के दिएको छ, जेरो दिएको छ। एक्सटीले अब हामीले जेरो एक्सटीको ठाउँमा हामीले के गर्यौँ, अब हामीले यहाँ जेरो राख्यौँ नि त। एक्स जेरो भनेको एन नट रहेको छ भने एक्स एक्सको फर्स्ट डेरिभेटिभ भनेको कति रहेको छ, एनन रहेको छ भन्ने हामीले के छ, यो हाम्रो गिभनै छ। त्यसपछि हामीले के गर्ने, टेकिङ द ल्याप्लेस ट्रान्सफर्म अफ द इक्वेसन अनमा ल्याप्लेस लिने। ल्याप्लेस लिँदा के हुन्छ, एल डी स्क्वायर एक्स डिटी स्क्वायर प्लस ओमेगा एलएक्स इज इक्वल टु एल कस ओमेगा टी हुन्छ। त्यसपछि के हुन्छ, अब हामीलाई थाहा छ यदि यो भनेको डी स्क्वायर एक्स भनेको डिटी भनेको एक्सको डबल डेरिभेटिभ हो नि त, त्यही भएर हाम्रो कुन भयो फङ्सन सम्बन्धी ग। अब यदि हाम्रो डबल एफ डबल डेरिभेटिभ टी छ भने एसको स्क्वायर एफएस माइनस एस एफ जेरो र यसको फर्स्ट डेरिभ फङ्सनको फर्स्ट डेरिभेटिभ हुन्छ भन्ने कुरो हामीले यो के हो, हाम्रो यो फर्मुला नै रहेको छ। त्यसपछि यसको ठाउँमा त्यो फर्मुला, यो फर्मुला के हो भने यो फर्मुलाको फर्ममा खोलिदिने, एस स्क्वायर एलएक्स माइनस एस जेरो हुन्छ माइनस एक्स जेरो प्लस ओमेगाको स्क्वायर एलएक्स इज इक्वल टु एस बाई के हुन्छ, एस स्क्वायर प्लस ओमेगाको स्क्वायर हुन्छ। यसरी नै के गर्न सक्छौँ, खोल्न सक्छौँ। कस ओमेगा टी छ भने के हुन्छ, एस बाई के हुन्छ, ओमेगाको स्क्वायर एसको स्क्वायर प्लस ओमेगाको स्क्वायर हुन्छ भन्ने यो के हो, हाम्रो यो फर्मुला नै हो। यहाँनिर कन्फ्युज नहुनुहोला। पछि एस स्क्वायर एलएक्सको एक्स स्क्वायर एलएक्सै रहन्छ, माइनसको माइनस एसको एसै। अब एक्स नट भनेको कति छ, एन नट हो नि त, एन नट हो नि त, हो। हामीले यहाँ के छ, एक्स नट भनेको एन नट हो भन्ने दिएको छ, माइनसको माइनस। यदि हाम्रो यो फर्स्ट डेरिभेटिभ हुन्छ यहाँ फर्मुलामा, त्यसको फर्स्ट डेरिभेटिभ हो भनेको हाम्रो कति दिएको छ, हाम्रो क्वेसनमा एनएन दिएको छ, प्लसको प्लस ओमेगाको ओमेगाको स्क्वायर एलएक्सको एलएक्स इज इक्वल टु यो फर्मुलाको यो यसको यही नै आइरहेको छ। त्यसपछि हामीले के गर्न सक्छौँ भन्दा एसको स्क्वायर एलएक्सको, अब एलएक्स टर्मलाई एक एकपट्टि र अरूलाई एकपट्टि राख्ने, एलएक्स प्लस टीको यो छ नि, यो टर्मले हामीले के गर्ने, एकपट्टि राख्ने। अब एस डिभाइड एस स्क्वायर प्लस ओमेगा स्क्वायर प्लस यसलाई यता राइट साइडपट्टि लिँदा प्लस एस नट हुन्छ प्लस, अनि यसलाई लिँदाखेरि एन अन हुन्छ है। अब फेरि यहीँ हामीले के गर्न सक्छौँ, एलएक्स र एलएक्सलाई कमन लिन सक्छौँ, एस स्क्वायर प्लस ओमेगाको स्क्वायर हुन्छ। यहाँ के छ, एलएक्स टी हो है, हाम्रो एलएक्स टी लेखेको छौँ। मैले अघि के थियो, एक्स टीलाई मैले सजिलोको लागि एक्स मात्र लेखेको थिएँ, यहाँनिर कन्फ्युज नहुनुहोला, त्यो भनेर यो भन्नु एउटै रहेको छ। त्यसपछि एस डिभाइडेड एस स्क्वायर प्लस ओमेगा स्क्वायर प्लस एस नोट प्लस एनएन रहेको छ, यो भनेको जस्ताको तस्तै यहाँनिर हामीले कमन मात्र लिएको हो। अब एस स्क्वायरलाई हामीले के, एस स्क्वायर प्लस ओमेगा स्क्वायर एलएक्सटीलाई हामीले के गर्ने, हामीले
हामीले के गर्ने क्रस मल्टिप्लाई गर्ने क्रस मल्टिप्लाई गर्दा हाम्रो के हो एलएक्सटी यता रहन्छ अब एस को एस अब यहाँ निर नि एस स्क्वायर प्लस ओमेगा स्क्वायर एस स्क्वायर प्लस ओमेगा स्क्वायर भएको कारणले के हुन्छ यहाँ होल स्क्वायर हुन्छ प्लस को प्लस एसएन नोट को ठाउँमा यहाँ एसएन नोट भयो अब यसले के गर्छ लि खोल्दाखेरि यहाँ डिवाइडेड गरेर एस स्क्वायर प्लस ओमेगा स्क्वायर भएको हो प्लस को प्लस एनएन बाई एस स्क्वायर प्लस ओमेगा को स्क्वायर हुन्छ भन्ने कुरा हामीले भन् बुझ्नु पर्यो अब एक्सटी एक्सटी भनेको अब हामीले एललाई यतापट्टि ल्याने हामीले यतापट्टि लानुपर्छ त्यही भएर एल इन्भर्स इन्भर्स हुन्छ एस बाई एस स्क्वायर प्लस ओमेगा को स्क्वायर यो भनेको बाँकी टर्म जस्ताको तस्तै लेखेको तर यहाँनिर चाहिँ इन्भर्स मात्र राखेको है अब हामीलाई थाहा छ कि हामीलाई के थाहा छ भने अब यसले हामीले के मानौँ इक्वेसन टू मानौँ यसले हामीले जस्ताको तस्तै बाँकी टर्मले सारेको तर यसले मात्रै हामीले के गरेको इन्भर्स लिएको है अब हामीलाई थाहा छ अब हामीले त यो सबले यसको इन्भर्स त हामीले सबले खोल्न सक्छौँ हामीले सबको इन्भर्स लेख्दै जाने हो भने हाम्रो एस भाइ एस स्क्वायर प्लस ओमेगाको स्क्वायरको होल स्क्वायरको इन्भर्स के हुन्छ हाम्रो अन बाई ओमेगा प यो टी साइन ओमेगा टी हुन्छ यो हाम्रो के हो फर्मुलै हो त्यही भएर मैले यदि हजुरहरूले फर्मुला हेर्नुभएको छैन भने डिस्क्रिप्सन बक्समा रहेको फर्मुलामा गएर हेर्न सक्नुहुन्छ यो हाम्रो यदि एस बाई एस स्क्वायर प्लस ओमेगाको होल स्क्वायर को फर्मलाई के हुन्छ कस्तो आउँछ अन बाई ओमेगा टी साइन ओमेगा टीको फर्ममा आउँछ अब ल्याप्ले इन्भर्स ल्याप्ले ट्रान्सफर्म एस छ नि एस ए बाई एस स्क्वायर प्लस ओमेगा स्क्वायर भयो भने के हुन्छ कस ओमेगा टी हुन्छ हाम्रो यो भनेको एस बाई एस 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 स्क्वायर प्लस ओमेगा स्क्वायर रहेको छ त्यस गरी यसको ल्याप्लेस यो ट्रान्सफर्म इन्भर्स लिँदाखेरि के हुन्छ यहाँ हाम्रो भनेको एन अन बाई के छ एस स्क्वायर प्लस ओमेगा स्क्वायर छ यो भनेको हाम्रो के जस्तो भयो होइन एस स्क्वायर प्लस ओमेगा स्क्वायर हामीले यसलाई एनलाई यता लिँदाखेरि यदि यो ल्याप्लेस इन्भर्स ल्याप्लेस ट्रान्सफर्ममा यसको फर्मुला के हुन्छ अन बाई ओमेगा साइन ओमेगा टी हुन्छ अब हामीले जुन जुन ठाउँ छ नि अब एक्सटीको हाम्रो इक्वेसन टूमा लगाएर राख्ने अब यसको ठाउँमा यो यसको यसको ठाउँमा यो लगेर राख्ने यसको ठाउँमा यो लगेर राख्ने यो कस ओमेगा टी र अन बाई एस स्क्वायर प्लस ओमेगा स्क्वायर ठाउँमा अन बाई ओमेगा साइन ओमेगा टी लगेर हामीले के गर्ने राख्ने त्यसपछि के आउँछ अन बाई टू ओमेगा टी साइन ओमेगा टी प्लस नटको नटै हुन्छ कस ओमेगा टी प्लस अन बाई ओमेगा साइन ओमेगा टी हुन्छ यो नै के हो दिस इज द सोलुसन अफ द गिभन डिफ्रेन्सियल इक्वेसन हो हामीले यसै गरी के गर्न सक्छौँ निकाल्न सक्छौँ